Good evening. Good evening, all of you. Good evening, Good sir. evening. Good evening, sir. Okay. How are you? Good evening, I sir. think you all are fine. Yes, sir. Yeah. Okay. Thank We you. are fine, sir. And about you, sir? अब हामीसँग यता सुन त हामीसँग अझै आउने स्टुडेन्टहरू साथीहरू तिम्रो साथीहरू अझै केही बाँकी हुनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी अलिकति 5-10 मिनेट 5-10 मिनेट हामी योभन्दा अघिल्लो क्लासमा गरेका कुराहरूलाई फेरि रिभिजन हैन रिकल जस्तो गरौँ अनि हामी सबै हामी नियरली हामी लगभग 60-70 को रेन्जमा हुन्छौँ सधैँभरि हैन अब त्यो भएको हुनाले केही टाइम हामी योभन्दा लास्ट क्लासको कुरालाई रिभिजन गरौँ नि त है ल ठीक छ अब तिमीहरूको स्याटरडेबाट इक्जाम पनि सुरु भन्ने कुरा हाम्रो प्रिन्सिपल सरले चाहिँ तिमीलाई इन्फर्म गरिसक्नु भयो अब आज र भोलि मेरो क्लास छ यो क्लासमा हामीले कम्तीमा पनि यो मैले स्टार्ट गरेको जुन लेसन छ रिफ्लेक्सन अफ लाइट र रिफ्र्याक्सन पनि भ्याउनु पर्छ त्यो भावनाले यो भन्दा अघिल्लो क्लासहरुमा हामी जनरली सरफेसली कुराहरु जुन हुन त रिफ्लेक्सन भनेको ओभरअलमा हामीले 19 अगाडि 10 क्लासमै पढेको अथवा 9 मा पनि पढेको 8 मा पनि पढेका कुराहरु नै छन् त्यसमा है त्यसमा त्यही कुराहरु छन् नयाँ कुराहरु छैनन् त्यही कुराहरुको बारेमा हामी डिस्कसन गरिरहेका हो र यो भन्दा अघिल्लो क्लासमा पनि हामीले के गरेका थियौं रिफ्लेक्सन अफ लज अफ रिफ्लेक्सन अफ लाइट को बारेमा हामी डिस्कस गरेका थियौं ल लज अफ रिफ्लेक्सन सिम्पली भन्दाखेरि टु टाइप्स को छ एउटा चाहिँ इक्वल्स टु आर हुन्छ भन्ने कुरा हामीले गर्यौं र अर्को भनेको इन्सिडेन्ट रे नर्मल प्लिज अफ योर माइक्रोफोन है अफ गर जसको छ ठिकै छ अनि अर्को भनेको इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल अललाई एट द सेम पोइन्ट अफ द सेम प्लेन भन्ने कुरा पढेका थियौं त्यो पहिला एजिटी जे पढ्या छ त्यही कुरा हो तर बाँकी रिफ्लेक्सन का टाइपहरु पनि हामी पढ्यौं देयर आर टु टाइप्स अफ रिफ्लेक्सन एउटा डिफ्युजन छ अर्को रेगुलर छ अथवा रेगुलर र इरेगुलर पनि भन्न भन्छौं हामीले रेगुलर रिफ्लेक्सन भनेको रेज अफ लाइट फ्रम द सोर्स बाट यदि प्यारलल आछन् आफ्टर रिफ्लेक्सन है दे आर रिफ्लेक्टेड बीइङ अल्सो प्यारललै भएर जान्छन् भन्देखि त्यति बेलाको सच टाइप अफ रिफ्लेक्सनलाई हामीले के भन्यौं रेगुलर यदि प्यारलल नभइकन जान्छ र्यान्डमली रिफ्लेक्टेड रेहरू जान्छन् भन्देखि त्यसलाई हामीले के भनेको थियौ इरेगुलर रिफ्लेक्सनलाई दैट इज अल्सो द डिफ्युजन रिफ्लेक्सन पनि भन्न भन्छौं हामी अनि त्यस्तै गरेर इरेगुलर रिफ्लेक्सनको इम्पोर्टेन्स थियो के थियो भन्दाखेरि मोस्ट इम्पोर्टेन्स भनेको ड्यू टु द प्रेजेन्स अफ ड्यू टु द डिफ्युजन और इरेगुलर रिफ्लेक्सन इट इज पोसिबल टु सी मोस्ट अफ द अब्जेक्ट्स क्लियरली हामीले त्यही डिफ्युजन रिफ्लेक्सनको कारणले धेरै जस्तो अब्जेक्टहरुलाई के गरेका थियौ त क्लियरली देख्न सम्भव भएको थियो दैट इज द इम्पोर्टेन्स अफ डिफ्युजन रिफ्लेक्सन है अब डिफ्युजन रिफ्लेक्सन भएन भने के हुने भयो त भन्दाखेरि कुनै पनि अब्जेक्ट के ब्राइट एकदमै देखिने अथवा डार्क देखिने यस्तो कुराहरु हुन्छ त यो पछाडी हामी अब्जेक्टका कुरा गर्यौं अनि इमेजका कुरा गर्यौं अझ रियल इमेज र भर्चुअल इमेज रियल इमेज कसलाई भनिन्छ भर्चुअल इमेज कसलाई भनिन्छ नर्मल्ली एक्जाम्पलहरु के छन् कुन कुन अब्जेक्टहरुले अथवा चाहिँ डिभाइसहरुले रियल इमेज फर्म गर्न सक्छ कसले के गर्न सक्छ भर्चुअल फर्म गर्न सक्छ यो पनि हामी लास्ट क्लासमा गरिसक्या हो अब आजको क्लासमा अझै 2-4 मिनेट हामी 15 को नजिक पुगिरहेका छौं है केही छैन हामी रिभिजन रिकलै गरिरहेका छौं अनि त्यो पछाडी हामी अब स्पेशली रिफ्लेक्सन अफ लाइटमा हामीले पढ्ने भनेको के हो त 11 क्लासमा पनि र तिमीले अगाडिबाट पढेर आएको यता कता त रिफ्लेक्सन अफ लाइट एट कर्व सरफेस भनेर हामी यहाँ पढ्नुपर्छ 11 क्लासमा अब कर्व सरफेस भनेपछि हामी मिररका कुराहरु त गर्यौं टाइप्स अफ मिरर पनि गर्यौं कर्व मिरर पनि पढ्यौं हामी हैन र कर्व मिरर पढ्यौ कि पढेनौ पढ्यौं कर्व मिररका टाइपहरु पनि पढ्यौं स्फेरिकल मिरर र हामीले के भन्यौ सिलिन्ड्रिकल मिररको टाइप पनि हुन्छ भन्न पढ्यौं अनि फर्दर फेरि स्फेरिकल मिररको पनि टाइप्स हामी पढ्यौं कन्केव मिरर र कन्वेक्स मिरर त्यही हो कन्केव मिरर र कन्वेक्स मिरर जस्टको रिफ्लेक्टिङ सरफेस है आइदर इनवर्ड्स फर्क्याओस् अथवा आउटवर्ड्स फर्क्याओस् तर के छ कर्व स्टाइलको छ भनेदेखि त्यसलाई हामीले के भन्छौं स्फेरिकल मिरर भन्न भन्यौ अथवा नर्मल्ली त्यो कर्व मिरर भन्दा रिफ्लेक्टिङ सरफेस कर्व भएको त्यसमा स्फेरिकल मिरर पनि पर्यो अनि त्यसमा सिलिन्ड्रिकल पनि पर्यो अब स्फेरिकल मिररको टाइप हामी पढ्यौं टु टाइप्स अफ स्फेरिकल मिरर कन्केव मिरर भनेको के कन्वेक्स मिरर भनेको के त्यो कुरा त नर्मली हामीलाई थाहा नै छ हामी यो भन्दा अगाडिको क्लासहरुमा पढेको त्यही हो जसको
अब हामीले जस्तो दिन पर्यो कन्केभ मिरर भनेको के हो, व्हाट इज कन्केभ मिरर भन्दाखेरि सिम्पली रूपमा हामीले बुझ्नु पर्यो भने कन्केभ मिरर भनेको कस्तो मिरर रहेछ, कस्तो टाइपको मिरर होला भन त। कन्केभ मिरर भनेको योभन्दा अघिल्लो क्लासमा हामी पढिसकेका छौँ नि त। ल भन, कसले कसले भन्न सक्छ, ल भन त। The mirror which converges the ray of light is called concave mirror. कन्केभ सर्कल भित्रपट्टिबाट मिररको है। द टाइप अफ स्पेरिकल मिरर भन्न हामी सक्छौँ। द टाइप अफ स्पेरिकल मिरर हुज रिफ्लेक्टिङ सर्फेस इज कर्भिङ इनवर्ड्स भन्नु पनि हामी डिफाइन गर्न सक्छौँ। जसको रिफ्लेक्टिङ सर्फेस भित्रतिर छ, इनवर्ड्सतिर कर्भ भइरहेको छ, त्यस्तो खालकोलाई हामीले के भन्छौँ त भन्दाखेरि कन्केभ भन्न भन्छौँ। जसको रिफ्लेक्टिङ सर्फेस के छ, आउटवर्ड्सतिर छ, बाहिरतिर छ, त्यसलाई हामीले के भन्छौँ त कन्भेक्स भन्न भन्छौँ। अब योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई मैले पनि भनेको थिएँ, हामी मिररको सिम्पल हामी डिफाइन गर्दा नेचर अफ द डिफरेन्ट टाइप्स अफ मिरर, स्पेरिकल मिरर त हामी पढ्यौँ। त्यो नेचर लगभग हामीले अगाडि पढेको लेन्स चाहिँ जुन पढिरहेको छौँ नि, त्यो लेन्सको यदि हामीले जानेका छौँ भने यसलाई अलिकति सम्झिनलाई सजिलो छ है। उतापट्टि लेन्समा भएको टाइपको ठ्याक्कै नेचर के हुन्छ, अपोजिट हुन्छ है यहाँ भनेर मैले त्यो कुरा पनि भनिदिएको थिएँ। भाइ बहिनीहरूलाई पनि थाहा छ, अस्ति पनि त्यो क्लासमा तिमीहरूले भनिराखेका थियौ त, सजिलो छ। अब लेन्सको बारेमा पनि हामी पढ्छौँ पढ्नलाई है, लेन्सको बारेमा पनि हामी पढ्छौँ, हामी पढ्नुपर्छ 11 क्लासमा पनि। तर लेन्सको त धेरै जस्तो कुराहरू 10 क्लासमा पनि पढेर आइरहेको छ होइन। हुन त मिररको पनि पढेर आएको छ, त्योभन्दा अगाडि 9, 8 मा पनि मिररहरूको पढेर आएको छ, रिफ्लेक्सनको कुराहरू पढेर आएको छ, त्यही कुराहरू छन्। र अर्को इम्पोर्टेन्ट कुरा मैले तिमीहरूलाई के भनेको थिएँ भने प्लेन मिरर त प्लेन मिरर भयो जसको रिफ्लेक्टिङ सर्फेस फ्ल्याट छ। द मिरर हुज रिफ्लेक्टिङ सर्फेस इज फ्ल्याट इज कल्ड द प्लेन मिरर भन्न त हामी भन्यौँ। अब त्यो कुनै पनि अब्जेक्टको फुल इमेज देख्नको लागि साइज अफ द मिरर कति हुनुपर्छ रे, एटलिस्ट कति हुनुपर्छ भन्दा त्यो अब्जेक्टको हाफ साइज होइन, त्यो होइन, त्यस्तो होइन। टु सी द फुल इमेज अफ एनी अब्जेक्ट द मिरर शुड बी हाफ half द of साइज अफ object. है। Yes, sir. अब्जेक्टको यो कुरा अब्जेक्ट तिमीहरूको जस्तो इन्ट्रान्स क्वेसनहरूमा पनि आउन सक्छ विचार गर्ने त। फुल इमेज कुनै पनि अब्जेक्टको देख्नलाई मिरर भनेको कम्तीमा पनि त्यो अब्जेक्टको हाफ साइजको हुनुपर्छ है। त्यो हामीले भेरिफाई पनि गर्न सक्छौँ। त्यो मैले अब तिमीलाई देखाइदिउँला, त्यो यहाँ मैले गरेको लेखेकोबाट पनि देखाइदिउँला अहिले पछिको क्लासहरूमा। त यो कुरा पनि हामी अस्ति लास्टको क्लासमा पढिसकेका हो। अब स्पेसल्ली यसमा आजको क्लासमा हामीले पढ्नुपर्ने कुरा के हो त भन्दाखेरि इमेज फर्म बाई द डिफरेन्ट टाइप्स अफ मिरर है। अब डिफरेन्ट टाइप्स अफ मिरर जुन हामीले पढिसक्यौँ, 2 टाइप्स अफ मिरर कमनले कन्केभ मिरर र कन्भेक्स मिरर भन्न त हामी पढिसक्यौँ। कन्केभ मिरर भने यो हो, कन्भेक्स मिरर भने यो हो भन्ने पनि हामीलाई थाहा भइसक्यो। त त्यसो हो भने यी मिररहरूले इमेज कसरी फर्म गर्छन् त, अब्जेक्टको पोजिसन त हामीले जहाँ कतै राख्न सक्छौँ नि त है। हो, त्यो जहाँ कतै राख्न सक्छौँ भने कुन पोजिसनमा राखेको बेलामा इमेज कहाँ फर्म हुन्छ भन्ने कुरा यो लेसनको इम्पोर्टेन्ट कुरा हो मिररको केस गर्दा। तर कहाँ राख्ने के राख्ने त भन्नको लागि त हामीले पहिला फर्स्ट अफ अल वी मस्ट फ्यामिलियर विथ द डिफरेन्ट इम्पोर्टेन्ट टर्मिनोलोजी रिलेटेड टु द के मिरर है। मिररसँग रिलेटेड टर्मिनोलोजीहरू जुन छन् इम्पोर्टेन्ट, तिनीहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ। त त्यो टर्मिनोलोजीहरू के हुन् त इम्पोर्टेन्ट टर्महरू, जान्न पर्ने त्यहाँ टर्महरू भन्दाखेरि त्यो खासै यो पनि अलिकति हल्का हामीले लास्ट क्लासमा अलिअलि मैले भनेको थिएँ क्यारे, पुरै हामी डिस्कस गर्न पाएको थिएनौँ। त सेन्टर अफ कर्वेचर भन्न कसलाई भनिन्छ, रेडियस अफ कर्वेचर भन्न कसलाई भनिन्छ, प्रिन्सिपल फोकस भन्न कसलाई भनिन्छ, अप्टिकल सेन्टर भन्न कसलाई भनिन्छ, अथवा अप्टिकल सेन्टर के हो, फोकल लेन्थ भनेको के हो, अपर्चर भनेको के हो होइन। यी कुराहरूको बारेमा हामीले थाहा पाउनुपर्छ। यो कुराहरू मैले भने पनि थिएँ। जस्तो फर इक्जाम्पलको लागि एउटा मैले तिमीलाई डिफाइन गरिदिन चाहे भने सेन्टर अफ कर्वेचर भनेको के त भन्दाखेरि द सेन्टर अफ कर्वेचर इज द सेन्टर अफ स्फियर व्हिच इज द पार्ट अफ द के व्हिच इज द पार्ट अफ द सेन्टर अफ द स्फियर, द सेन्टर अफ द स्फियर with the part of this mirror is formed। जुन स्फियरको केही पार्टले मिरर फर्म भएको छ भने त्यो स्फियरको सेन्टरलाई हामीले सेन्टर अफ कर्वेचर भन्न भन्छौँ। अब विचार गर्ने धेरै कुरा त मैले भन्दैन अहिले। अब यहाँ मिररको लागि
त लेन्सको लागि पनि हामी स्फियरबाटै लेन्सहरू बनाएको थियौँ भने एउटा लेन्स फर्म हुनको लागि देयर मस्ट बी प्रेजेन्स अफ टु सेन्टर अफ कर्वेचर भन्न हामी पढाएको थियौँ भने मिररको लागि सेन्टर अफ कर्वेचर के हुन्छ त एउटा मात्रै हुन्छ हामीलाई थाहा छ हो ठीक छ एउटा हुन्छ एउटा मिररको लागि सेन्टर अफ कर्वेचर के हुन्छ एउटा हुन्छ अब रेडियस अफ कर्वेचर भन्ने भने के हुने भयो त त्यही जुन स्फियर हो त्यसको रेडियस जुन चाहिँ के हुनु पर्यो त हाम्रो मिररको पार्ट हुनु पर्यो है अप्टिकल सेन्टर हामी भन्न भन्छौँ ज्योमेट्रिकल सेन्टर हो अप्टिकल सेन्टर भनेको सेन्टर अफ द के अप्टिकल सेन्टरलाई कसरी डिफाइन गर्न सकिन्छ ल भन त अप्टिकल सेन्टर हाउ क्यान यु डिफाइन ल भन कसरी डिफाइन गरे ल तिमीलाई सोधे मैले क्वेशन The geometrical center of a lens. ज्योमेट्रिकल सेन्टर अफ तर पोल भन्ने भने कसरी डिफाइन गर्ने त ल भन त अब यहाँ विचार गर्ने सेन्टर अफ कर्वे अप्टिकल सेन्टरलाई सीले रिप्रेजेन्ट गरेर अप्टिकल सेन्टर भनेको नर्मल्ली केलाई भनिन्छ भने उतापट्टि लेन्सलाई अप्टिकल सेन्टर भन्न भनिन्छ ज्योमेट्रिकल सेन्टर अफ द लेन्स भनेर नर्मल्ली अब हामीले बुझ्दाखेरि लगभग उस्तै उस्तै हुने भयो हुनाले हो नत्र मिररकोलाई हामीले स्पेसल्ली नै भन्न पर्यो भने ज्योमेट्रिकल सेन्टर जुन भन्छौँ त्यसलाई हामीले पोल पीले फेरि रिप्रेजेन्ट गर्ने चलन छ है तर बुझ्दाखेरि हामीले जसरी बुझ्यो भने बुझ्न सकिन्छ एउटै कुरा हो है त्यो भनेको भन्ने कुरा हामीलाई थाहा हुन्छ प्रिन्सिपल फोकस भनेको के होला त्यसो भए प्रिन्सिपल फोकस अब प्रिन्सिपल फोकस भनेको धेरै कुरा मैले भन्न चाहिनँ मिररले रिफ्लेक्सन गराउँछ रिफ्लेक्सन भएको जुन रेजहरू छन् त्यो कुनै पोइन्टमा गएर मिट हुन्छन् अथवा कुनै पोइन्टबाट एपियर्स टु मिट भएर आएको जस्तो देखिन्छ द्याट पोइन्ट इज कल्ड द प्रिन्सिपल व्हाट फोकस हो कि हैन प्रिन्सिपल फोकस भनेको त्यही हो अपर्चर भनेको के हो त भन्दा त्यो रिफ्लेक्टिङ जुन सर्फेस छ टोटल लेन्थ अफ द रिफ्लेक्टिङ सर्फेस इज कल्ड द अपर्चर अफ द मिरर भनेर यिनी टर्महरुलाई हामीले नर्मली के गर्ने काम गरिन्छ त डिफाइन गर्ने काम गरिन्छ अब मैले तिमीलाई आजको क्लासको इम्पोर्टेन्ट कुरा मैले के भन्दै छु भने हामीले त यसको मेन भनेको त इमेजहरु फर्म गर्ने पोजिसन कहाँ फर्म हुन्छ है इमेज फर्म बाइ द कन्भेक्स मिरर एज वेल एज कन्केभ मिररको बारेमा हामीले डिस्कस गर्ने हो यहाँ कन्भेक्स मिरर र कन्केभ मिररमा कहाँ हुन्छ भन्ने कुरा जस्तो हामीले अलिकति केही थाहा नभए त छैन त हामी अगाडि नै पढेर आएको अझ रिसेन्टली थाहा पाउने सम्झने भनेको त लेन्सको जसरी हामी 10 क्लासमा पढेर आयौं हो त्यस्तै गरेर मिररमा पनि फर्म हुन्छ त्यो कहाँ राख्यो भने कहाँ हुन्छ भन्ने कुरा बढी इम्पोर्टेन्ट छ यो लेसनमा त्यही कुरा हाम्रो के हुन्छ त बढी इम्पोर्टेन्ट हुन्छ अब त्यसको लागि केही लजहरु छन् हामीले जान्नु पर्ने है रे डायग्रामहरु कन्स्ट्रक्ट गर्दाखेरि केही लजहरु दुई तीनटा लहरु हामीले जान्नुपर्छ त्यो मैले हल्का तिमीलाई यहाँ देखाइदिनलाई मैले यसो कपीमा चाहिँ केही गराएको छु मैले त्यो देखाउँछु अनि त्यसबाट हामी एक्सप्लेन गरौँला है त ल ओके मैले सबै चाहिँ देखाउने होइन केही ल ओके है ओके लजअपमा हामी कहाँ गएको थियौँ भनेपछि लेन्स मैले योबाट तिमीहरूलाई यहाँ मैले देखाउँछु ल ठिक छ ओके यो चाहिँ केही पनि छैन इम्पोर्टेन्स टर्मिनोलोजी ओके वेट हाम्रो नोट काफीमा लेखेको छ यसले के भयो निरज What happened? Allah. के न सर भाइ What are you saying? Niroj? मैले यो कुरा भन्दै थिएँ तिमीलाई यो कुरा त अघिल्लो कुरामा भनिसक्या हो अब यसमा इम्पोर्टेन्ट कुरा भन्ने कुरा चाहिँ जुन रुल्सहरु छ त्यो जान्नुपर्छ भन्न भनेको थिएँ त रुलहरु हामी कन्केभ मिरर युज गरेका छौं कि कन्भेक्स मिरर युज गरेका छौं त्यो दुईटैमा डिफरेन्ट रुलहरु छ है यो फर्स्टमा मैले तिमीलाई देखाउँदै छु रुल्स फर ड्रइङ रे डायग्राम इन कन्केभ मिररमा यदि हामी रे
त सिम्पल रूपमा मैले यहाँ देखाइदिएको माथि 3टा रुलहरू लेखिया छ, त्यो मध्ये 2टा हामी चाहिँ के गर्छौं युज गर्न सक्छौं अथवा आवश्यक परेको खण्डमा 2टै मध्ये अल्टरनेट गरेर हामीले युज गर्ने हो। त यो कुरा अगाडि हामी लेन्समा अथवा तिमीले 10 क्लासमा लेन्समा पढेको जस्तै हो। जस्तो जुन रे प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर गएको रे छ भने रिफ्लेक्ट हुँदाखेरि त्यो अलवेज पासेस थ्रु द कहाँबाट त प्रिन्सिपल फोकसबाट पास हुन्छ। दैट इज द मोस्ट इम्पोर्टेन्ट फर्स्ट रूल। व्हेन अ रे अफ लाइट travel to the principal axis, when a ray of light parallel to the principal axis passes through the principal focus, when a ray of light parallel to the principal axis, जब कुनै पनि रे अफ लाइट अब्जेक्टबाट प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर आउँछ भने त्यति बेला रिफ्लेक्ट भएर कहाँबाट जान्छ त? देन इट पासेस थ्रु द प्रिन्सिपल एक्सिस, प्रिन्सिपल फोकस हैन, प्रिन्सिपल फोकस आफ्टर द रिफ्लेक्सन। That is most important Allah, while drawing ray diagram in case of concave mirror मा हामीले रे डायग्राम युज गर्दाखेरि यो फर्स्ट ल हो अथवा एउटा 3 वटा लहरु मध्ये एउटा हो। जुन र केबाट त प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर आउँछ भने त्यो रिफ्लेक्सन भइसकेपछि प्रिन्सिपल फोकस बाट पास हुन्छ भन्ने कुरा एउटा सम्झिनु पर्यो। अर्को भनेको सेकेन्डमा when a ray of light passing through the center of curvature, हामीले what is center of curvature we have already read, हामी त्यो पढिसक्यौं। त सेन्टर अफ कर्वेचर भएर आयो भने त्यति बेला के हुने रहेछ त? सेन्टर अफ कर्वेचरबाट पास भयो भने यो सेम पास भएर के गर्छ? रिफ्लेक्ट हुन्छ। इट डज नट टेक द डेभिएसन, भनेको बाङ्गो टिङ्गो भएर अन्तबाट जाँदैन, सरफेसमा जान्छ, रिफ्लेक्ट हुन्छ, फेरि त्यही पास भएर के हुन्छ? रिटर्न ब्याक हुन्छ। त सिमिलरली अर्को छ, यदि रे अफ लाइट प्रिन्सिपल फोकस भएर गयो भने त्यति बेला रिफ्लेक्टेड रे के भएर आउँछ त? रिफ्लेक्टेड रे के भएर आउँछ सर? प्यारलल टु द प्रिन्सिपल एक्सिस। यदि रे अफ लाइट प्रिन्सिपल फोकसबाट इन्टर भएर गयो भने त्यति बेला जुन रिफ्लेक्टेड रे छ that becomes parallel to the principal axis। यहाँ मैले 3टा यो लहरु लेख्दै छु। यो चाहिँ हाम्रो के को लागि हो त भन्दा कन्केभ मिरर को लागि हो। अब कन्वेक्स को लागि पनि यस्तै हुन्छ। त्यो कन्वेक्स को लागि अहिले पछि हामी कुरा गरौँला। अब यो सिम्पल कुराहरु जान्न पर्ने कुराहरु जस्तो इमेज फर्म बाइ द कन्केभ मिरर, हामी त कन्केभ मिररमा रे डायग्रामहरु ड्राइङ गर्दाखेरि कुन कुन ल फलो गर्नुपर्ने रहेछ भन्ने कुरा त इम्पोर्टेन्ट ल हामी भर्खरै जस्ट पढ्यौं। 3 टाइप्स अफ ल हुने रहेछ। एउटा भनेको के? रे अफ लाइट प्रिन्सिपल एक्सिस सँग प्यारलल भयो भने, प्रिन्सिपल एक्सिस सँग प्यारलल भयो भने भएर आएको छ भने त्यति बेला रिफ्लेक्टेड रे प्रिन्सिपल फोकस भएर पास हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट ल। अर्को होइन, केबाट? सेन्टर अफ कर्वेचरबाट जुन सेन्टर छ त्योबाट पास भएर आयो भने त्यति बेला कहाँ जान्छ त? रिफ्लेक्ट ब्याक हुन्छ। त्यही भएर नै रिफ्लेक्ट हुन्छ भन्ने कुरा एउटा त्यो पढ्यौं। र अर्को भनेको 3rd नम्बरको लमा मैले तिमीलाई के भने भन्दा यदि when a ray of light passes through the principal focus then it reflect being parallel to the principal axis। प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर के हुने रहेछ? रिफ्लेक्ट हुने रहेछ। These are the 3 important law. On the basis of this law, we can construct the image which are formed by the concave mirror। त्यो चाहिँ हामी के गर्न सक्छौं? कन्स्ट्रक्ट गर्न सक्छौं। अब there are different position of object अथवा the nature of the image is different due to the position of object। पोजिसन अफ अब्जेक्ट को कारणले गर्दा नेचर अफ द अब्जेक्ट के हुन सक्छ त? फरक हुन सक्छ। यो त हामीले अगाडि चाहिँ लेन्समा पनि हामी पढेर आइसक्या भन्न भने लगभग मिल्दो जुल्दो कुराहरु छ। अलिकति केही हामी कन्सियस हुन पर्ने ठाउँ छ लेन्स र मिररमा, तर पनि धेरै कुराहरु हामीलाई बुझ्नलाई सहयोग हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। त जस्तो अब यहाँ पोजिसनहरु हाम्रो के छ त? अब्जेक्टका पोजिसनहरु
अब्जेक्टका पोजिसनहरू हाम्रो के छ डिफ्रेन्ट अब्जेक्टका पोजिसन हुन्छन् जस्तो हामी अब्जेक्टलाई कहाँ राख्ने त कहाँ राखेको बेलामा इमेज कहाँ फर्म हुन्छ भन्ने कुराहरू नि पोजिसन अफ द अब्जेक्ट डिफ्रेन्टहरू छन् जस्तो इन्फिनिटीमा हामी राख्न सक्छौँ बियोन्ड द सी भनेको के हो हामी सेन्टर अफ कर्वेचर भनिराखेका छौँ एट सीमा पनि राख्न सक्छौँ हो कि होइन अनि त्यस्तै गरेर अरू कहाँ राख्न सक्छौँ त भन्दाखेरि एफमा राख्न सक्छौँ बिट्विन सी एन्ड एफमा राख्न सक्छौँ एफ एन्ड पीमा राख्न सक्छौँ त्यो राख्दाखेरि अब्जेक्ट कहाँ राख्यो भने इमेज कहाँ बन्छ भन्ने कुरा यहाँ मैले सर्टकटमा देखाइदिएको छु र यो कुरा तिमीहरूलाई पनि थाहा छ जस्तो अहिले हामी वी आर डिस्कसिङ only in the case of concave mirror and how the concave mirror form the image that depends upon the position of the object and what is the nature formed by it भन्ने कुरा हामी अहिले पढिरहेका छौँ जस्तो फर्स्ट केसमा when an object is at infinity अब्जेक्टलाई यदि कन्केभ मिररको इन्फिनिटीमा राख्यौं भने इमेज कहाँ फर्म हुन्छ त भन्दा अब्जेक्टलाई इन्फिनिटीमा राख्यो भने इमेज फोकसमा फर्म फोकसमा ठीक छ ओके अब्जेक्टलाई इन्फिनिटीमा राख्यो भने कन्केभ मिररको इमेज फोकसमा फर्म हुन्छ त यो भन्दा अगाडि हामी भनिसकेका छौं कन्केभ मिररको जुन हामीले चाहिँ अगाडि भर्चुअल इमेज र रियल इमेजमा भनिसकेका छौं त कन्केभ मिररले कस्तो फर्म गर्छ रे इमेज रियल फर्म गर्छ भनेर भनेको छु अब यसले जुन अब्जेक्टलाई इन्फिनिटीमा राख्दा जुन इमेज केमा फर्म हुन्छ रे फोकसमा फर्म हुन्छ त्यो इमेजको नेचर के हुन्छ त भन्दाखेरि रियल हुन्छ इन्भर्टेड हुन्छ र हाइली डिमिनिस हुन्छ अब्जेक्ट त इन्फिनिटीमा रहेको अब्जेक्ट त्यहाँ आउँदाखेरि पोइन्ट अब्जेक्टको रूपमा देखा पर्छ त्यही भएर हामीले नेचर अफ द अब्जेक्टमा के भन्छौं त साइज अफ द हाइट अफ द इमेज भनेको हाइली डिमिनिस हुन्छ भनेर है हाइली डिमिनिस हुन्छ भनेर हामी ओके Neeraj, you are disturbing to all of you. Why are you talking? Not necessary. Neeraj, you are noticed. अब हल्लाइराख्यो भने मैले यहाँ तिमीलाई आउट गरिदिन्छु है रिमुभ गरिदिन्छु ओके सर हजुर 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 यो त कन्केभको हो कि कन्भेक्सको हो र कन्भेक्सको जस्तो लाग्यो त मलाई त हैन नि अलिकति फरक पर्यो नि मिरर हो मिरर लेन्स होइन यो हामी माथि हेर त ए म लिड जोइन भएको मैले त्यही भएर त सुरुमा भनेको छु नि तिमीहरूलाई तिमीहरूले लेन्स पढेर आछ हामी फर्स्टमा लेन्सबाट त रिफ्र्याक्सन हुने हो कि हैन Yes, sir. रिफ्लेक्सन होइन तर उतापट्टि लेन्समा जुन कुराहरू हामी पढेका छौं कन्भेक्स लेन्सको कुराहरू लगभग कन्केभ मिररसँग मिल्न आउँछ भन्न त्यही भन्दा अगाडि हामी भनिरहेका हो नि त है त्यसकारणले तिमीले त्यहाँ त्यो त हेर्यौ कन्केभ मिरर हो यो है कन्भेक्स लेन्समा हुने जस्तो कुरा कन्केभ मिररमा हुन्छ के डाउट नहुने अलिकति है ल ठिक छ ओके अब त्यस्तै गरेर यहाँ मैले तिमीहरूलाई हजुर हजुर ल भन सर यो सिमिलर छ सर यो कस्तो सिमिलर भन्नाले कस्तो सिमिलर कन्केभ मिरर र कन्भेक्स लेन्स अब तिमीले त्यसरी सिमिलर भनेर सोध्यौ त लेन्सबाट रिफ्र्याक्सन हुने हो मिररबाट त रिफ्लेक्सन हुने हो फेनोमेना त त्यहाँ हुने कुराहरू नै डिफरेन्ट हुन् है तर हामीलाई सम्झिनलाई अलिकति लेन्ससँग मिल्ने नेचर कसले देखाउँदैछ त भन्दाखेरि हामीलाई सम्झिन पर्यो भने इमेज फर्म भएको कुराहरू अनि अब्जेक्टलाई राख्दाखेरि इमेज चाहिँ फर्म हुने पोजिसनहरू लगभग मिल्न जान्छ है इन्भिटा अपोजिटमा भन्न खोजेको हो के नत्र भने त ठ्याक्कै कहाँबाट सेम हुन्छ त सेम हुने भए त हामी यही कन्भेक्स लेन्सै भन्दा पर्थ्यौँ नि यहाँ किन मिरर भन्नु पर्छ र रिफ्लेक्सनमै पढ्थ्यौँ नि हामी रिफ्र्याक्सनमा किन जानु पर्छ र हैन त्यस्तो त होइन तर
लेन्समा जुन कन्भेक्स लेन्समा रिफ्र्याक्सनको बेला लेन्सबाट पनि त इमेज फर्म हुन्छ नि, हुन्छ कि हुँदैन? ल भन त। हुन्छ। त्यो बेलामा हुने फर्महरू त्यसको डिफ्रेन्ट पोजिसनमा राखेको बेला कहाँ फर्म हुन्छ भन्ने कुराहरू लगभग मिररको फेरि कन्केभमा मिल्छ है भन्न खोजे हो मैले है। द बोथ आर सेम भन्न खोजे हैन, सेम भए त एउटै हो भन्न खोजे हैन नि, किनभने एउटा हामी रिफ्लेक्सनमा पढ्छौँ, एउटा रिफ्र्याक्सनमा पढ्छौँ। लेन्समा रिफ्र्याक्सन हुने हो अनि हाम्रो यो मिररमा रिफ्लेक्सन हुने हो कि होइन? तर सर फेरि बुझाउने नि सर, हल्का के भयो भन त। हल्का फेरि बुझाउने नि। त्यही त, तिमीले नबुझेको कुरा कहाँ के छ भन न, म बुझाइहाल्छु नि। तिमी नबुझेको कुरा पो भन्नु पर्यो त है। कुरो बुझ्यो? ल ल ल अब त्यस्तै गरेर यदि हामी अब्जेक्टलाई बियोन्ड द सीमा लगेर राख्यौँ भने त्यति बेला मैले यहाँ एक दुईटा को रे डायग्राम पनि कोरेर देखाइदिएको छु मैले तिमीहरूलाई। त्यो सबैको देखाउनलाई तिमीहरू पनि पढेर आएको कुरा हो भन्ने हिसाबले यहाँ मेन्सन माथि गरिदिएर अब रे डायग्राम कसरी देखिन्छ त त्यहाँ एक दुईटा मैले अर्को स्लाइडमा यहाँ देखाइदिएको छु, एक दुईटा म देखाइदिन्छु तिमीलाई। फर्म हुन्छ इम्पोर्टेन्ट कुराहरू जुन छन् त्यही कुराहरू गर्नलाई भनेर होइन। त्यो कुराहरू मैले यहाँ देखाइदिएको छु, त्यति टेन्सन गर्न पर्दैन। अब यहाँ मैले डिफ्रेन्ट पोजिसन अफ द अब्जेक्ट दिएँ। अब त्यो डिफ्रेन्ट पोजिसन अफ अब्जेक्टमा इमेज कहाँ फर्म हुन्छ भन्ने कुरा पनि यो हामीलाई थाहा छ नर्मल्ली। जस्तो अब्जेक्टलाई इन्फिनिटीमा राख्यो भने कन्केभ मिररको है, कन्केभ मिररको इमेज कहाँ फर्म हुने रहेछ? फोकसमा फर्म हुने रहेछ। बियोन्ड द सीमा राख्यो भने सेन्टर अफ कर्वेचर भन्दा पछाडि राख्यो भने कहाँ हुने रहेछ त भन्दा the image lies between अथवा the image is formed between F and C भनेर हामी भन्छौँ। अनि त्यस्तै गरेर अब्जेक्टलाई एक्ज्याक्टली C मा राख्यो भने के हुन्छ त भन्दा फर्म एट C हुन्छ। अब यो अब्जेक्ट एट व्हेन द अब्जेक्ट इज प्लेस एट C भन्न खोजेको के हो भन्दाखेरि जुन अहिले म यहाँ देखाउँछु सेन्टर अफ द हामीले के भन्यो मिरर जुन छ नि हामीले युज गरेको आइदर कन्केभ होस् अथवा कन्भेक्स होस् त्यसको ज्योमेट्रिकल सेन्टरलाई हामीले पोल भन्यौँ। पोलबाट प्रिन्सिपल फोकस जुन छ त्यो प्रिन्सिपल फोकससम्मको बिचको है प्रिन्सिपल फोकस बिचको डिस्टेन्स जुन छ त्यसलाई हामीले फोकल लेन्थ भन्छौँ। अब फोकल लेन्थ तिमी चाहिँ प्रिन्सिपल फोकसबाट सेन्टर अफ कर्वेचर जुन छ नि त्यो सम्मको डिस्टेन्स पनि फोकल लेन्थ बराबर नै हुन्छ। त्यही भएर पी बाट यदि सी सम्मको डिस्टेन्स हामीले हेर्ने हो भने त्यहाँ कति हुन्छ त ट्वाइस एफ हुन्छ। त्यही भएर हामी लेन्समा पढेको जस्तो कुरा मिल्न जान्छ भनेको लेन्समा अब्जेक्टलाई ट्वाइस एफमा राख्यो भने कहाँ बन्थ्यो इमेज? कहाँ बन्थ्यो लेन्समा? त अब्जेक्टलाई ट्वाइस एफमा राख्यो भने इमेज ट्वाइस एफमै बन्थ्यो। त्यस्तै यहाँ पनि अब्जेक्टलाई सीमा राख्यो भने इमेज कहाँ बन्छ त? सीमै बन्छ। सीमै बन्छ। त्यो ट्वाइस एफ जस्तै हो सी भने पनि यसरी मिल्न जान्छ। एपमा किन बन्दैन सर? के भन्यौ? एपमा किन बन्दैन? एपमा किन बन्दैन? त्यसको नेचर नै त्यस्तो छैन। कस्तो के भनेको तिमीले? म कुरो बुझेन नि त। सर बिहाइन्ड सी भएपछि सीमै बन्छ भने सर एपमा किन बन्दैन? एफमा त किन बन्दैन? रेज अफ लाइट जहाँ गएर इन्टरसेक्ट हुन्छ कुरा बुझ्दैन। इमेज फर्म हुने भनेको के हो त भन्दा इमेज फर्म हुने भनेको रिफ्लेक्टेड रेहरू यो सुरेन्द्र सन्तोष कुमार शाह रेज अफ योर माइक्रोफोन सुरेन्द्र अल्सो है। अब कुरा सुन न, हाउ द इमेज इज फर्म भन्ने कुरा पहिला जान्नुपर्छ। त्यसको लागि इमेज कसरी फर्म हुन्छ त है? इमेज कसरी फर्म हुन्छ भने रिफ्लेक्टेड रेहरू इन्टरसेक्ट भएर इमेज फर्म हुन्छ। इन केस अफ अहिले मैले कन्केभकै किनभने यसले रियल इमेज फर्म गर्ने भए हुनाले रियलकै कुरा गरेको छु। कुनै बेलामा चाहिँ एपियर्स टु मिट भएको पनि देखिन सक्छ, एपिरेन्टली रेजहरू इन्टरसेक्ट पनि हुन्छन्। त इमेज कहाँ फर्म हुने हो भन्दाखेरि रिफ्लेक्टेड रेहरू जहाँ गएर इन्टरसेक्ट हुन्छ त्यो ठाउँमा मात्रै के हुने त इमेज फर्म हुने। अब तिमीले अब्जेक्टलाई सीमा राख्यौ भने त्यो रिफ्लेक्टेड रेजहरू जुन छन् सीमै गएर के हुन्छ त मिट हुन्छ, इन्टरसेक्ट हुन्छ। अब जहाँ इन्टरसेक्ट हुन्छ त्यही इमेज फर्म हुन्छ नि त। कुरो बुझ्यो? अब अन्त किन हुँदैन भन्दाखेरि अन्त रिफ्लेक्टेड रेजहरू इन्टरसेक्ट हुँदैनन्। ठिक छ?
Yes, To sir. form an image. यता सुन, to form a image, the reflected rays should be intersect. When an object is placed at point C, then the reflected ray also meets at point C. Hence, when an object is placed at point C, then image is also formed at point C. The form हुनको लागि, image form हुनको लागि reflected ray हरु intersect हुनुपर्छ. Reflected ray यो C मा राखेको बेलामा C मै गएर के हुन्छ, intersect. जस्तो एक्जाम्पल यहाँ चाहिँ अलिकति मैले यहाँ यो इम्पोर्टेन्ट केस पनि हो तिम्रो, त्यही भएर when an object is placed at C, how the image is formed. मैले यहाँ तिमीलाई रे डायग्राम देखाइदिरहेको छु हेर त. त अब्जेक्टलाई सी मा राख्यो, यो त हाम्रो कन्केभ हो. कन्केभ भने अहिले भनिसकेको छ, इनवर्ड डिरेक्सनबाट रिफ्लेक्सन टेक्स प्लेस हुन्छ. केबाट भित्रतिर परेको पार्टबाट रिफ्लेक्सन टेक्स प्लेस हुन्छ. That's why it is a concave mirror. When object is placed at point C, अब सी मा राख्यो, त्यति बेला के हुन्छ त, रेज अफ लाइट, प्यारलल रेज अफ लाइट एउटा गयो, त्यो रिफ्लेक्ट भइसकेपछि प्रिन्सिपल फोकसबाट पास भयो. अर्को रे भनेको प्रिन्सिपल फोकसबाट गयो भने हामीले तीनटा लहरु पढिरहेका छौं. when the ray of light passes from principal focus, then it reflect being the parallel to the principal axis. हो कि हैन? हामी त्यही पढ्या हो नि. हो सर. तिनै दुईटा ल गर्दाखेरि यो जुन सुरुमा प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर रिफ्लेक्ट भएको रे र प्रिन्सिपल फोकस भएर रिफ्लेक्ट भएको रे दुईटा आएर केमै मिट हुन्छन् त, फेरि सी मै मिट हुन्छन्. त्यही जहाँनेर मिट हुन्छ त्यही नै इमेज फर्म हुन्छ. त यसरी when an object is placed at point C, then image is also formed at point C. But the nature of the image is real, inverted, and equal in size. Size मा के हुन्छ त, इक्वलै हुन्छ. यो हामी प्र्याक्टिकली पनि हेर्न सक्छौं. प्र्याक्टिकल यो त हामी प्र्याक्टिकल गर्छौं यिनी कुराहरुको सबै. 11 क्लासमा पछि यो हामी सबै मिररको लेन्सको राखेर रिफ्लेक्सन का गरेर हामीले चाहिँ के गर्छौं त, के गर्न सकिन्छ त, प्र्याक्टिकली हेर्न सकिन्छ. यिनी कुराहरु सबै हामी प्र्याक्टिकली भेरिफाई गर्ने कुराहरु हुन्. ल अब त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट भनेको when an object is placed at point F and P, यो कुरा तिमीलाई पनि थाहा छ. F र P को बीचमा राख्दा बिहोन्ड द मिरर, मिरर भन्दा पछाडी के बन्छ त, इमेज बन्छ, जुन के हुन्छ, भर्चुअल हुन्छ, हामीलाई थाहा छ. र अलिकति अब्जेक्ट भन्दा यो साइज ठुलो हुन्छ त म्याग्निफाइड हुन्छ भनेर हामी पढ्या पनि छौं. त्यो कसो किसिमले हुन्छ त, यहाँ फिगरमा देखाइदिएको छु मैले. यिनी दुईटा अलिकति इम्पोर्टेन्ट भएको हुनाले यो देखाइदिएको हो. अब अरु त तिमीहरुले गर्न सकिहाल्छ, 10 क्लासमा पनि राम्रोसँग पढ्या छ. यिनी कुराहरु त गर्न सकिन्छ हैन, खासै गाह्रो कुराहरु छैनन्. एकचोटी ट्राई गर. फेरि यसमा अब यो लेसनको इम्पोर्टेन्ट कुरा भनेकै यही हो हैन. अब भोलिको क्लासमा हामी कन्भेक्स मिररको नेचरहरु को बारेमा, कन्भेक्सको त दुईटा मात्रै छन्, अनि युजेस अफ प्लेन मिररहरु कहाँ युज हुन्छ, कन्केभ मिररहरुलाई कहाँ युज गरिन्छ, अनि त्यस्तै गरेर सिमिलरली अर्को इम्पोर्टेन्ट कुरा भनेको म्याग्निफिकेसन भने कसरी निकालिन्छ. व्हाट इज म्याग्निफिकेसन, हाउ क्यान क्याल्कुलेट द म्याग्निफिकेसन. हामी त लेन्समा पनि पढाएको छौं नि त म्याग्निफिकेसन हैन. त्यस्तै गरेर यहाँ पनि म्याग्निफिकेसन हामी पढ्छौं. ठीक छ, म्याग्निफिकेसनको डेफिनेसन एउटै हो, अलमोस्ट सेम त्यस्तै हो. यो v by u अथवा i by o हामी पढेर आइसकेका छौं. त्यस्तै लेन्स फर्मुला, व्हाट इज लेन्स फर्मुला, त्यो लेन्स फर्मुलाको बारेमा पनि पढ्छौं. यति कुरा पढ्यो भने लगभग हाम्रो फर्स्ट लेसन फिनिश हुन्छ. ओके, ठीक छ है. यहाँ हाम्रो ठीक छ, सबैले राम्रो. हजुर त्यो ल पनि पढ्नु भएको छ सर, कन्भेक्सको. छ त्यो त कन्भेक्सको त छ नि, बाँकी छ मैले भनिहाले. त्यसको कुरा हामी चाहिँ त्यो एउटा यो भन्दा अगाडि के हाम्रो के अनुराग के भन्ने एकजना आइराखेको थियो नि, अलि बीचमा के गरे कराइराखेको थियो नि हैन. त्यो स्टुडेन्ट को चिनेको छ तिमीहरुले? चिनेको छ? छैन सर. मैले अलिकति उसलाई रिमुभ गरिदिसकेको छु है. उले चाहिँ अलि बढी गरे हुनाले क्लास हो, सबैलाई डिस्टर्ब नहुने गरेर हामीले चाहिँ क्लासमा डिसिप्लिन सहित क्लास लिनुपर्छ. हो कि हैन? क्लासलाई कसरी, मैले तिमीहरुलाई फर्स्ट क्लासमै भनेको थिएँ, क्लासलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा टिचरले मात्रै हुँदैन. दैट अल्सो डिपेन्ड्स अपन योर डिसिप्लिन. स्टुडेन्ट्सको पनि हुन्छ. तिमीलाई कसरी तिमीले कन्सन्ट्रेट भएर कसरी सुने